जब पनि हामीले हाम्रो स्मार्टफोन पकेटबाट निकाल्छौँ वी क्यान सी लाइभ नरेन्द्र मोदी फेसबुकमा बोल्दै गरेको मार्क जुकरबर्ग नेमार कता गयो कुन क्लबमा गयो मेस्सी जो जुनै व्यक्तिको नाम भने पनि वी क्यान सी देम आजकल यो इन्टरनेटको जमानाले गर्दाखेरि अनि यस्तो इन्स्ट्यान्ट वर्ल्डमा हामी छौँ हामीलाई फुड पनि इन्स्ट्यान्ट चाहिन्छ लुगाफाटादेखि लिएर वी वान्ट सबै कुरो एकदम इन्स्ट्यान्टली चाहिन्छ क्या तर कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ उहाँले म्यानुअल काम गरेर आफ्नो जीविका चलाइरहेको छ अनि आज भने मेरो एपिसोडमा यस्तै एउटा व्यक्तित्व हुनुहुन्छ उहाँको नाम चाहिँ हो नामग्याल भुटिया इज फ्रम कालिम्पोङ अनि उहाँ 60 इयर्स ओल्ड पुगिसक्नु भएको छ अनि उहाँलाई फिजिकली गाह्रो छ बिकज हि युज हियरिङ एड कान राम्रो सुन्नुहुन्न त्यस्तै भए पनि उसले बिहानको 5 बजीदेखि लिएर बेलुकाको 3 बजीसम्म हिँडेर नै आई थिङ्क मलाई लाग्छ उहाँले 12 देखि 15 किलोमिटर होल डे हिँडेर नै आफ्नो काम गर्नुहुन्छ पेपर सेल गर्नुहुन्छ फ्रेन्ड्स इफ यु वान्ट टु नो मोर अबाउट दिस स्टोरी काइन्डली लग इन टु बस्करी ड्रिम्स मेरो नाम नामग्याल भुटिया हो म चन्द्रलोकमा बस्छु अनि म यहाँ कालिम्पोङमा बसेर पेपर बिक्री गर्नु गर्छु अनि म यहाँ आएर बसेको अहिले कमसे 25-26 वर्ष लागिसक्यो 26 वर्ष लागिसक्यो हो अन्त म त यहाँ आउने बित्तिकै काम पाइहालेँ हिमालयन स्टोरमा त्यति बेला अब पेपर बिक्री गर्दै थियो अन्त त्यति बेला पर कालीकोटीको काली के भन्थ्यो कमलकोटी 11 माइलको एम सरले मलाई पेपर बिक्री गर्ने भनेर त्यति बेलादेखि पेपर बिक्री गर्नु लगायो त्यहाँबाट अब पेपर बिक्री गर्दै थियो त्यहाँबाट अब पेपर बिक्री गर्दै हामी दुईजना मिलेर बिक्री गर्दै थियौँ त्यति बेला हामीलाई यस्तै 45 रुपियाँ जस्तो हुन्थ्यो दिनमा त्यो पेपर बिक्री गरेर त्यसरी हामीले अब गुजारा गर्दै थियो चलाउँदै त्यहाँबाट पेपर पनि बन्द भयो त्यहाँबाट हिमालयन स्टोरमा दर्पण सुनचरी पेपर आउँथ्यो सुनचरी पेपर मागेँ भित्रबाट त्यहाँबाट पनि त्यति बेला पनि पेपर त कम्ती नै दिन्थ्यो 200-250 पेपर दिन्थ्यो त्यसमा अब 30-35 रुपियाँ हुन्थ्यो 30-35 रुपियाँ हुन्थ्यो दिनमा त्यो 30-35 रुपियाँले घर चलाउँथेँ कालिम्पोङमा न्युज पेपर डिस्ट्रिब्युसनको लागि नामग्याल भुटिया चाहिँ एउटा ठुलो इन्स्टिट्युसन हो म प्रायः यो दोकानमा 94-95 सायद बस्नु थालेको कलेज सकेपछि 1-2 वर्ष जर्नलिजमपट्टि थिएँ प्लस म स्टुडेन्ट पोलिटिक्सपट्टि थिएँ त्यो सकेर जब म हिमालयन स्टोर्समा आएँ मलाई लाग्छ यो 1994 कुरा होला र यो पछाडि इमिडिएटली पछाडि 1 वर्ष पछाडि नामग्याल दाजुलाई मैले बजारमा मैले देखेँ उहाँले एउटा न्युज पेपर अभ भन्ने न्युज पेपर निस्किन्थ्यो त्यति बेला त्यो बेच्नु हुँदै थियो उहाँले तर कुनै कारणले अभ भन्ने न्युज पेपर बेसी चल्नु सकेन र नामग्याल दाजु सायद त्यहाँबाट बेकारी हुनुभयो र मलाई उहाँलाई देखेर साह्रो उहाँ एउटा सिन्सियर र एकदम मेहनती मान्छे मलाई लागेर मैले उहाँलाई बोलाएर हिमालयन स्टोर्समा न्युज पेपर मैले बेच्नु लगाएँ उहाँले सुरु गर्नुभयो र मलाई लाग्छ प्रायः कति भयो होला 30 वर्ष भइसक्यो उहाँ हामीसँग काम गरेको उहाँ हिमालयन स्टोरको पेड इम्प्लोइ स्यालेरिड इम्प्लोइ चाहिँ हुनुहुन्न कमिसनमा काम गर्नुहुन्छ र आजको दिन भनौँ र प्रायः 10 वर्ष अगाडिदेखिको सबसे बेसी कालिम्पोङमा न्युज पेपर बेच्ने चाहिँ नामग्याल दाजु नै हो त्यति बेला हामी 2-3 परिवार मात्रै थियो किरायमा बस्थेँ अब बल्ल बल्ल एउटा आमा खोजेर आएको आमाकोबाट पनि सहारा पाएन अन्त त्यहाँबाट मैले किराई खोजेर किरायमा बस्नु थालेँ त्यहाँबाट त्यसरी नै हामीले किरायमा बस्दै पेपर बिक्री गर्दै जाँदाखेरि छोरीसित बस्दै छोरी हामी 4 जना भयो 4 परिवार हुँदै काम गर्दै जाँदाखेरि त्यहाँबाट यता घर जमिन पाएँ घर जमिनबाट अन्त त्यहाँबाट घर जमिन किन्ने पैसा त थिएन घर जमिन किन्ने पैसा नहुँदाखेरि 15,000 रुपियाँ जस्तो हातमा चाहिँ थियो त्यो 15,000 रुपियाँ दिइराखेर सञ्जीवलाई गुहार मागेँ
बाबाले सन्दीपका बाबाले गुहार मागे त्यति बेला गुहार माग्दाखेरि उहाँले भन्यो दिनु त मानेको थिएन अब एउटा विश्वास हो मान्छेको साथमा र पनि अहिले मैले विश्वास देखाएँ म तपाईँको जिन्दगीभरि नै सेवा गर्छु भनेर नै मैले विश्वास देखाएको थिएँ त्यहाँबाट मैले पाँच पाँच हजार रुपियाँ मागेर घर घरको पैसा तिरेँ घर जमिनको घर घरमा दिए गएर है पेपर उहाँले डिस्ट्रिब्युसन गर्नुहुन्छ पैसा पनि कतिपल्ट उठाउनु भ्याउँछ भ्याउँदैन महिनामा एकपल्ट उठाउँछ र सबसे ठुलो खासियत चाहिँ के छ भने यत्रो मेहनत गर्नुहुन्छ घाम पानी चिसो जेसुकै होस् तर उहाँको मुखबाट उहाँको फेसबाट चाहिँ त्यो एउटा एक किसिमको त्यो हँसी चाहिँ उहाँको जाँदैन जति बेला पनि हाँसिरहेकै कस्टमरसँग एउटा डिलिङ कसरी गर्नुपर्ने हुन त यस्ता न्युज पेपर हकरहरू थुप्रो आयो मेरोमा अझै पनि छ थुप्रो तर उहाँ जतिको कस्टमर राख्नु सक्ने र एउटा कल्टिभेट भन्छ नि कस्टमर कल्टिभेसन त्यो त्यतिको गर्नु सक्ने चाहिँ कसैले सकेन त्यही माथि फेरि साइटिकाको बिमार भएर नस दुख्ने बिमार भएर कुप्रो परिसकेको थिएँ र पनि म हिम्मत हारिनँ दुःख सुख गरेर भए पनि लौडा टेक्दै भने पेपर बिक्री गर्दै गएँ त्यताबाट आफै पनि ठिक हुनु गए ठिक हुँदै गएँ त्यहाँबाट मेरो पालो पेपर दोकानको पैसा पनि तिर्दै गएँ यता घरको पैसा पनि तिर्दै गएँ दुःख चाहिँ पुरा पऱ्यो त्यति बेला अब तिस तिस पैँतिस रुपियाँ चालिस रुपियाँ हुन्थ्यो त्यो पैसाले कसरी घरको पैसा तिर्नु घरको दोकानको पैसा तिर्नु घर परिवार चलाउनु र पनि अब त्यस्तो गर्दा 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 त्यहाँबाट दोकानको पैसा पनि दिँदै गएँ यता पनि सबै सुलेर गइसक्यो त्यहाँबाट मलाई खुसी लाग्यो एउटा बोस पनि हरायो थुप्रो ठुलो ठुलो दोकानहरू पनि छन् जसले न्युज पेपर बेच्छ हाम्रैबाट लिएर बेच्छन् उहाँहरूले तर आजको दिन सायद नामग्याल भुटियाले जति घुमेर बेच्नुहुन्छ सबै दोकानहरू मिलाएर पनि त्यति बेच्नु सक्दैन उहाँले यत्रो वर्षदेखिको चाहिँ जुन मान्छे राख्नु भएको छ है र मलाई लाग्छ कि नर्थ बेङ्गलभरिमा स्पेसली हिल्समा उहाँ जति पुरानो र उहाँ जतिको बेसी पेपर बेच्ने चाहिँ कोही पनि छैन होला है उहाँले पेपर नल्याउँदा त हामीलाई कस्तो छटपटिन्छ नि एउटा पेपर ल्याइँदा हामीलाई ढुक्कै लाग्छ नि बहुत वर्ष भयो हामीले पेपर पढेको नामग्यालले बिहान छ बजीदेखिको बिचरा पेपरमा काम गर्छ बिहान घरबाट आएर छ बजी आएर पेपर कलेक्सन गरेर घर घर पुऱ्याइदिन्छ हाम्रोमा ढिलो भनेको नौ बजी चाहिँ हाम्रो घरमा पेपर डेलिभरी गर्छ जुन चाहिँ हाम्रो दाजुले जुन चाहिँ पेपर दैलो दैलो पुर्याउने जुन चाहिँ अभियान गर्नुभएको छ उहाँको एकदमै सराहनीयको काम हो जब कि हामी उहाँ दाजुको एक दिन अनुहार देखेन भने हामीलाई ब्रेकफास्टै नभएको जस्तो खाजा खाइन्छ तर पेपर छैन भने भोकै भएको जस्तो बजारमा कोही बेला त्यस्तै केटाहरू भेटी पठाउँथ्यो एकपल्ट त झोलामा सिगरेट हारिदिएर पेपर डल्लै डरेर मधुबनमा आइपुग्दाखेरि त यत्रो भुप्रो झऱ्यो कि थाहा नपाएको नि भुप्रो झऱ्यो कि म त कुन चाहिँले भुप्रो फ्याँकेछ भनेर मेरो बाल हतार भाग्ने भएको राति त्यो पनि नौ बजीको टाइममा भरे माथि गएर तातो न तातो भएको थियो के भन्थ्यो माथि एसआइबी अफिसको छेउमा आएर भरे त यसो झोलामा हेर्छु त आमामा आधी पेपर डल्लै डरिसकेछ हतार निभाएर त्यहाँबाट त्यहाँ केटाहरूलाई भने त्यस्तो यस्तो भयो भनेर भने अन्त त्यहाँबाट मेरो पाला अब कहाँबाट हो अब के पत्तै थिएन जाडो महिनामा कसैले आगो तापेर पो गनाएको हो कि भनेर त्यो भएर यादै गरिनँ लास्टमा त्यत्रो डरिसकेको रहेछ र अहिलेसम्म चाहिँ हामीले नामग्याल दाजुको कथा व्यथा उहाँको स्ट्रगल सुनिरहेका छौँ अनि सन्दीप दाजुले पनि भन्नुहुँदै थियो कसरी नाइन्टिजको समयमा हिमालय स्टोरमा नामग्याल दाजु आएर काम गर्न थाल्यो भनेर तर अहिले भने चाहिँ म एकजना यस्तो व्यक्तित्वलाई तपाईँकोहरू ल्याउँदैछु उहाँको नाम चाहिँ हो क्याप्टन प्रकाशमणि प्रधान उहाँ चाहिँ रौकेलबाट हुनुहुन्छ अनि उहाँले मजा मजा कुरा सेयर गर्नुभएको छ यो चाहिँ तपाईँहरूले उहाँकै मुखबाट सुन्नुहोस् 71, 72, 73 कुरा जब म आई वाज सानै थिएँ त्यति बेला अन्त बुवाले यो अमृता बजार पत्रिका भन्ने त्यति बेला कालिम्पोङमा स्टेट्समेन अमृता बजार पत्रिका या लोकल पेपरहरू थियो त्यति बेला हिमालयन अब्जर्भरको हिमालयन अब्जर्भर भन्ने थियो र त्यति बेला प्रायः जस्तो इङ्ग्लिसमै बानी भयो किनभने होम्स पढेर अन्त त्यति बेला चाहिँ अब के भन्थ्यो सब्सक्राइब गर्दा चाहिँ त्यति बेला बेसी
बेसी नलेज त थिएन त्यसले गर्दा चाहिँ मैले चाहिँ फर्स्ट चाहिँ सेकेन्ड पेजमा चाहिँ कलकत्तामा कुन कुन पिक्चरहरू चल्दैछ टाकटुक आउँथ्यो त्यो त्यो हेर्थेँ त्यो हेर्दाखेरि चाहिँ मेरो बिस्तारै बिस्तारै जस्तै त्यो कलकत्ताको पिक्चर हलहरूको नाम न्यु एम्पायर लाइट हाउस रक्सी मिनर्वा जेम मिनी जेम प्याराडाइज ज्योति ज्योति सबै टाकटुकको नलेज भयो कलकत्तामा कुन कुन पिक्चर चल्दैछ मलाई टाकटुक कुन पिक्चरले सिल्भर जुब्ली सेलिब्रेट गर्यो कुन जुब्लीले गोल्डन जुब्ली डायमन्ड जुब्ली कुन कुन को पिक्चरमा इङ्ग्लिस हलिउड मुभिज होस् बलिउड मुभिज मलाई टाकटुक ज्ञान भइसकेको थियो उहाँले पेपर ल्याइदिन्छ एकदम राम्ररी दिएर जान्छ कोही बेला पेपर नहुँदा हामीलाई बैचेनी हुन्छ त्यो सधैँ पढ्ने बानी भयो हाम्रो त्यसले गर्दा अप्ठ्यारो लाग्छ तर ल्याएर एकदम सडन्ली बाटोहरू केही बन्द छ भने ढिलो अबेर सबेर दुई बजी तिन बजी चार बजी पनि ल्याइदिन्छ अब आज एक दिन पेपर ल्याएन भने होइन ऊ अब ला के भयो होला बिमार भयो होला होइन कता गयो होला के भयो होला यस्तो खालके अब हामीलाई फिल हुन्छ होइन त्यही कारणले चाहिँ अब पेपर पाए चाहिँ हामीलाई ढुक्कै हुन्छ शान्ति एकपल्ट त राति मधुबनमा आएर केटा माथिको केटाहरू त्यस्तै खेद लगायो फेरि भाग्दा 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 उकालो चन्द माथि आइपुगेर बुट्टा भएर सुमन गुरुङले गएर दिना केटाहरूलाई न्युज पेपर ट्रेड त तपाईँहरूलाई सबैलाई थाहा छ न्युज पेपरभन्दा ठुलो ज्ञान पाउने चिज चाहिँ कहीँ पनि छैन न तपाईँले इन्टरनेटमा त्यति समान तपाईँले त्यो समाचार पाउनुहुन्छ न तपाईँले फेसबुक ट्विटर कहीँबाट पनि यतिको समाचार चाहिँ पाउनुहुन्न र यो एउटा बानी जो छ न्युज पेपर पढ्ने बानी म त सबैलाई भन्छु स्पेसली यङ्गर जेनेरेसनलाई तपाईँहरूले सायद कुनै इन्टरभ्यूको लागि प्रिपेयर गर्नुहुँदैछ तपाईँ कुनै जबको इन्टरभ्यू होस् स्कुलको इन्टरभ्यू होस् त्यो मात्रै होइन आफ्नो आफ्नो नलेजको वृद्धिको लागि पनि आफ्नो ज्ञानको वृद्धिको लागि पनि हो भने न्युज पेपर चाहिँ पढेकै हुनुपर्छ एउटा शिक्षित समाज एउटा राम्रो नलेजेबल कम्युनिटीको लागि न्युज पेपर चाहिँ पढेकै हुनुपर्छ कोही बेला खानु पनि पाउँदैन थियो घरमा राम्रोसँगले काका काकीहरूको अत्याचार बाउ पनि अब त्यत्तिकै सानो सात आठ वर्षमा खसिहाल्यो आमा पाँच वर्षको उमेरमै अर्कोसित लागिहाल्यो पालिदिने मान्छे थिएन एक कप चिया र रङको फिक्का रङ र एक डाडो भात दिन्थ्यो त्यो खाएर गाई गोठाला गर्नु जानु पर्थ्यो घाँस काट्नु जानु पर्थ्यो घाँस काटेर आयो र पनि घाँस कम्ती लिएर आयो भने डोको डोकोमा अम्रीले घोची घोची हेर्थ्यो खाँदेको छ कि छैन डोकोमा खाँदै घाँस खाँदैको छैन भने एक डाडो भात र एक कप चिया मात्रै दिन्थ्यो फिकारङ यो ट्रेडमा उहाँको वाइफले पनि भाग्यदारी निभाइरहनु भएको छ पहिला छोरी हुनुहुन्थ्यो तर स्याडली बित्नुभयो छोरी छोरीले पनि पेपर बाँड्थ्यो छोराले पनि सकाइरहेको छ अहिले है चन्द्रलोकदेखिको लिएर एघार माइलसम्म पेपर डेलीको बेच्नु यता मोटामोटी आठ माइलदेखिको लिएर बमबस्तीसँग एक्लैले भ्याइरहेछ र यस्तो मान्छे चाहिँ हाम्रो समाजको लागि मलाई लाग्छ एउटा लोवर इन्कम जुन चाहिँ समाजमा हाम्रो छन् त्यो मान्छेहरूले चाहिँ त्यो वर्गले चाहिँ नामग्याल दाजुलाई चाहिँ एउटा आइडल मान्दा पनि त्यसो गर्दा गर्दा दिदी पनि सुकेरै मर्यो म पनि अब अलिक बदमास त बदमासै थिएँ त्यति बेला जङ्गलको झारपात खाएर पनि आफ्नो पेट त भरिहाल्थेँ कोही बेला रुखको अम्बकको रुखको बोक्रा थाचेर खाइदिन्थेँ कोही बेला अङ्गुरको उयो के भन्थ्यो ऐसुलुको मुन्टाहरू टिप्दै खान्थेँ त्यसरी खाएर नै आधी पेट त भरिहाल्थेँ र पनि गाई गोठाला गर्थेँ सक्दै सक्दै सके नसके पनि गरिहाल्थेँ न्युज पेपर पढ्ने बानी भएर बिस्तारै बिस्तारै त्यहाँदेखि म्यागजिन पढ्ने बानी भयो म्यागजिनमा पनि अब कस्तो हुन्थ्यो भने अब टाकटुक इन्डियामा के अब स्पेसली इङ्ग्लिस ल्याङ्ग्वेजमा भन्नु पऱ्यो होइन इङ्ग्लिसमा जतिवटा त्यति बेला इन्डिया टुडे इलस्ट्रेटेड विकली अफ इन्डिया सोसाइटी फिल्म म्यागजिन पनि स्टारडस्ट फिल्म फेयर टाकटुक एउटा पढ्ने बानी भयो पाकिममा त्यो उसको घर थियो प्रधानको घर थियो एउटा त्यो प्रधानको घरमा बसेँ काम गर्दै थिएँ काम गर्दै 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 त्यो स्कुलमा त्यो मान्छेले अब मेरो इमान्दारी र एउटा विश्वास कामगारी देखेर उहाँले मलाई स्कुल पनि भर्ती गराइदियो तर स्कुलको छुट्टीमा कोही बेला जङ्गलमा दाउरा काट्नु जानु पर्थ्यो कोही बेला केही गर्नुपर्थ्यो काम चाहिँ पुरै गरिदिनु पर्थ्यो
बस्नाले उनीहरूको माया पनि पाएँ पाउनु त. आमाको त याद आउँथ्यो, 9 महिना कुखमा राखेको आमा जन्मै दिएर छोड्यो भने पनि के छ र एउटा गर्भमा राखेको आमा 9 महिना कुखमा राखेको आमा हो भनेर त्यहाँबाट खोज्दै खोज्दै आएँ. त्यति बेला म एक्लै आएँ, कालिम्पोङमा आएँ. कालिम्पोङमा आएर आमा भेटेँ, एमएसमा काम गर्दोरहेछ भनेर भन्यो. त्यहाँबाट एमएसमा पनि गएँ. एमएसमा गएर भेटेर आमालाई भेटेर त्यहाँबाट घरहरू चिनायो. अन्त मैले भने मेरो म यता आएर काम गर्छु आमा, नानीहरू पनि छ, छोरा छ एउटा, बुहारी छ भने. उसले त्यो केही त कुरा त गरेन र पनि अब मेरो पालो यता काम कालिम्पोङमा काम पाएँ. सागसब्जी उमारेर नै कमाएर व्यापार गरेर खान्छु भनेर सम्झिन्छु. छ नि किन छैन काम गर्नु, यहाँ पनि छ काम गरेर खायो भने. आफ्नै ठाउँ हो, दुःख बिमार भयो भने आफैलाई हुन्छ. काम व्यापार स्यापार गरेर खानु सकिन्छ, कुनै दोकानमा काम गरेर पनि खानु सकिन्छ. बाहिरको मान्छे यत्रो भित्री छ कि उनीहरूले काम गरिरहेछ, हामी काम नसक्नु हो कि अन्त हामी किन बाहिर जानु. मान्छेले अब यस्तो नै छ, नराम्रो कुरो नखाऊ, नराम्रो कुरोपट्टि नलाग र आफूले कमाएको ठिक हिसाबले गरेर खायो भने यहाँकै पैसाले पनि हामीलाई पुग्दिन रहेको हुन्छ. कथाहरू व्यथा लुकेको व्यक्तित्वहरू छ भने काइन्डली लेट अस नो, तपाईँले मलाई मेसेज गर्नुहोस्, कल गर्नुहोस्, सो वी क्यान ब्रिङ मोर गुड स्टोरिज. त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो समाजलाई, सोसाइटीलाई अझै इन्करेज गर्दै, अपलिफ्ट गर्दै जानेछौँ. यति भन्दै आजको मेरो एपिसोड यहाँ नै राख्छु. थ्याङ्क यू सो मच.